मत्तीको सुसमाचारलाई नै अध्ययन गर्दैछौँ र अस्तिकै हामी अध्ययनलाई निरन्तरता दिनेछौँ। अनि यो जुन नयाँ नियमको चाहिँ सर्वेक्षणबाट हामीले अलिकति तपाईँहरूलाई हामी मिड वेस्टको मण्डलीहरूलाई सिकाउन खोजेको कुरा चाहिँ के हो भनेदेखि नयाँ नियमका कति पनि यहाँनिर अब पुस्तकहरू छन्। नयाँ नियममा 27वटा पुस्तक छन् अनि पुरानो नियममा चाहिँ 39वटा पुस्तक छन् भन्ने कुरा सायद हामी सबैलाई थाहा छ होला। अनि नयाँ नियमको बारेमा चाहिँ हामीले अहिले डाक्टर मनोज श्रेष्ठले हाम्रो लिडरसिप ट्रेनिङमा पनि उहाँले सिकाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यही विषयलाई हामीले नजुदाएर नयाँ नियम चाहिँ हामी मिड वेस्टले गरिरहेका छौँ ताकि तपाईँले त्यहाँ पनि जोइन गर्नुभएको छ भनेदेखि त्यहाँको पुरानो नियम र हामीले अध्ययन गरिरहेको नयाँ नियमलाई चाहिँ अलिकति प्यारलल दुवै जुन पुस्तकलाई चाहिँ अब मूल्याङ्कन गर्दै त्यसलाई चाहिँ एक प्रकारले त्यो सन्दर्भलाई चाहिँ जोड्दै बुझ्न सक्नु भएको होस् भन्ने हेतुले चाहिँ हामीले सुरु गरेका छौँ। र यहाँ चाहिँ अब हामीले यो नयाँ नियमको पृष्ठभूमिलाई हेरिसकेका छौँ र अहिले चाहिँ सिनोप्टिक गस्पल्स भनेर भन्छौँ हामी, मत्ती मर्कुस लुकालाई। त्यसपछि यूहन्ना अलिकति फरक छ, यूहन्नाले लेखेको सुसमाचार, त्यसको विषयमा हामीले अध्ययन गर्दैथ्यौँ। अनि मत्तीको त्यही यो नयाँ नियमको यो जुन पुस्तकहरूलाई सर्वेक्षण गर्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि हामीलाई चाहिँ नयाँ नियमको यो पुस्तकको नाम सुन्ने बित्तिकै त्यो पुस्तकलाई हामीले पल्टाउने बित्तिकै यो पुस्तक चाहिँ यो विषयमा आधारित छ, यो पुस्तकको मुख्य उद्देश्य यो हो, यसको मूल सन्देश चाहिँ यो हो भन्ने कुरालाई हामीले याद गर्न सकौँ। बाइबलको त्यो पुस्तकहरूको पृष्ठभूमिलाई अलिकति त्यसले भन्न खोजेको मुख्य विषयवस्तुलाई र सारलाई हामीले चाहिँ जान्न सकौँ भन्ने हेतुले चाहिँ हामीले गरेका छौँ। सबै कुराहरू डिटेल हामीले गरेका छैनौँ अहिले। त्यो तपाईँले अब तपाईँको समय छ र तपाईँको अलिकति चासो छ भनेदेखि पनि त्यो अध्ययन गर्नको निम्ति अरू कुनै स्रोत साधनहरू हामीलाई दिन हामी तपाईँलाई उपलब्ध गराउन सक्छौँ। तर अहिले चाहिँ त्यो पुस्तकको मूल विषयवस्तु के हो, त्यो पुस्तकले भन्न खोजेको कुरा के हो, त्यसको सन्देश के हो भन्ने कुरालाई चाहिँ हामीले हेर्दैछौँ। र मत्तीको सुसमाचारीय पुस्तकलाई हेर्दाखेरि चाहिँ यो सुसमाचारीय पुस्तक चाहिँ यहुदीहरूको निम्ति लेखिएको थियो। अनि अरू सुसमाचारीय पुस्तकहरू भन्दाखेरि मत्तीले धेरै पुरानो नियमको चाहिँ वचनलाई कोट गरेका छन्, पुरानो नियमको वचनलाई फेरि पनि दोहोऱ्याएका छन्, वंशावलीबाट सुरु गरेका छन्। किनकि यहुदीहरूलाई लेखेको कारणले गर्दाखेरि यहुदीहरूले चाहिँ पुरानो नियमको सबै अगमवक्ताको शिक्षालाई, पुरानो नियमका व्यवस्थाको कतिपय जुन नीति नियमहरूलाई पालन गर्ने, मूसाको व्यवस्थालाई याद गर्ने हुँदाहुँदै उनीहरूको पृष्ठभूमि नै व्यवस्थामा बसालिएको कारणले गर्दाखेरि प्रभु यीशु ख्रिस्टलाई व्यवस्थाले अथवा पुरानो नियमले भने जसरी नै प्रस्तुत गर्नको निम्ति उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ भनेर यहुदीहरूलाई बुझाउनको निम्ति यो पत्र लेख्नु भएको कारणले गर्दाखेरि उहाँले पुरानो नियमको धेरै वचनलाई चाहिँ कोट गर्नुभएको छ। अनि अर्को कुरो जुन चाहिँ वचनहरू मत्तीले त्यहाँनिर मत्तीको सुसमाचारमा उल्लेख गर्नुभएको छ, त्यो सुसमाचारलाई अथवा त्यो वचनलाई अरू मर्कुसले, लुकाले अनि यूहन्नाले चाहिँ त्यो सबै कुरा चाहिँ उल्लेख गरेका छन्। त्यसमा चाहिँ भन्नुहुन्छ भनेदेखि हामीले गएको हप्ताको अलिकति रिभ्यू गर्दैछौँ। मत्तीको सुसमाचार भन्ने बित्तिकै हामीले याद गर्नुपर्ने कुरा चाहिँ मत्तीको सुसमाचारले चाहिँ यहुदीहरूलाई लेखेको सुसमाचार हो भनेर हामीले बुझ्नु पर्यो। अनि अर्को कुरो मत्तीले चाहिँ धेरै पुरानो नियमको वचनहरूलाई चाहिँ कोट, अनि जुन कुराहरू जस्तै मत्तीको सुसमाचारमा हामीले विशेष गरिकन यो मत्ती 5 अध्यायदेखि 7 अध्यायसम्म डाँडाको उपदेशको बारेमा छ, सर्मन अन द माउन्टेन। त्यहाँनिर विभिन्न प्रकारको शिक्षाहरू प्रभु यीशुले दिनुभएको छ। त्यो डाँडाको उपदेशको जुन शिक्षा छ, वचन छ, त्यो अरू सुसमाचारमा दोहोरिएको छैन। लुकाले, मर्कुसले अनि यूहन्नाले त्यो डाँडाको उपदेशलाई आफ्नो सुसमाचारमा उल्लेख गरेका छैनन् भनेदेखि मत्तीले मात्रै त्यो डाँडाको उपदेशलाई त्यहाँनिर रेकर्ड राख्नु भएको छ अथवा लेख्नु भएको छ भनेदेखि अर्को चाहिँ जुन वाइज म्यान भनेर भन्छौँ हामी, जुन पूर्वबाट आउने जुन ज्योतिषीहरूको विषयमा उल्लेख गरिएको छ प्रभु यीशुको जन्मको बेलामा, त्यो पूर्वबाट आउने ज्योतिषीको बारेमा मत्तीले मात्रै उल्लेख गरेका छन्,
मर्कुस अनि यूहन्ना अनि लुकाले त्यो घटनालाई उल्लेख गरेका छैनन् अथवा त्यो घटनालाई हामीले अरू सुसमाचारमा पाउँदैनौँ। भनेदेखि अरू त्यस्ता धेरै कुराहरू छन् जुन कुरालाई हामीले बारम्बार मत्तीमा पनि, लुकामा पनि, यूहन्नामा पनि, के अरे मर्कुसमा पनि पाउँछौँ। तर यी विशिष्ट जुन कतिपय कुराहरू चाहिँ खालि मत्तीको सुसमाचारमा मात्रै हामीले चाहिँ पाउँदछौँ। म स्लाइड सेयर गर्नेछु, त्यसपछि हामी स्लाइडबाट भएर आजको हजुर मैले भन्दै गरेको चाहिँ अघि यो जुन यो मूल विषय चाहिँ हामीले याद गर्नुपर्ने कुरा। अनि अर्को चाहिँ यो किङडम अफ हेभन भन्ने कुरा र मण्डली भन्ने शब्दलाई मत्तीले मात्रै नयाँ नियममा प्रस्तुत गरेका छन्। यो किङडम अफ हेभन भन्ने चाहिँ नयाँ नियममा अरू कहीँ पनि छैन। स्वर्गको राज्य भन्ने जुन एउटा स्टेटमेन्ट छ अथवा शब्द छ त्यो चाहिँ मत्तीले मात्रै मत्तीको सुसमाचारमा 32 टाइम्स रिपिट गरेका छन्। भनेदेखि अरूमा यो कुरालाई हामीले पाउँदैनौँ। अनि अरू यो मर्कुस, लुका, यूहन्नामा चाहिँ चर्च भन्ने जुन शब्द छ त्यो शब्दलाई हामी पाउँदैनौँ। तर यो चर्च भन्ने शब्दलाई, मण्डली भन्ने शब्दलाई केवल मत्तीले मात्रै चाहिँ आफ्नो सुसमाचारमा चाहिँ उल्लेख गरेका छन्। भनेदेखि अर्को घटना तपाईँलाई थाहा छ, जब बालक येशूको जन्म भयो तब त्यो बेलामा हेरोदले चाहिँ बालकलाई, येशूलाई चाहिँ मार्न खोजिरहेको थियो। अनि त्यो मार्नको लागि चाहिँ जुन पूर्वबाट आउने ती ज्ञानी ज्योतिषीहरूलाई पनि यद्यपि तिमीले चाहिँ त्यो जन्मिने राजालाई दण्डवत गरेर आइसकेपछि, भेटेर आइसकेपछि मलाई पनि भन्नु, म पनि गएर चाहिँ दण्डवत गर्छु भनेर भनेका थिए। मतलब त्यसरी चाहिँ हेरोदले ती ज्योतिषीहरूलाई भनेका थिए। तर ज्योतिषीहरूले अब पक्कै पनि हेरोदको चाहिँ एउटा धारणा प्रभु यीशुलाई गएर भेटेर चाहिँ सम्मान गर्ने नभइकन चाहिँ प्रभु यीशु ख्रीष्टलाई मार्ने थियो। अनि त्यो सिलसिलालाई चाहिँ हेरोदले यद्यपि ज्योतिषीहरूले नभेटे तापनि चाहिँ त्यसरी त्यो बालकको जन्म भएको छ जो चाहिँ यहुदीहरूका राजा कहिल्यै नै हुनेछ भन्ने जुन कुरा सुने पश्चात चाहिँ प्रभु यीशु ख्रीष्टलाई मार्ने षड्यन्त्र गरेको कारणले गर्दाखेरि जबसम्म त्यो हेरोदको मृत्यु हुँदैन तबसम्म चाहिँ हेरोदको जुन त्यो आक्रमणबाट बाँच्नको निम्ति मरियम र योसेफले चाहिँ प्रभु यीशु ख्रीष्टलाई बचाउनको निम्ति मिस्रमा भागेका थिए। यो चाहिँ मत्ती 2 अध्यायको 12 देखि 23 पदसम्म उल्लेख जुन गरिएको छ, मिस्र गमन भनेर चाहिँ हाम्रो बाइबलमा उल्लेख गरिएको छ। त्यो घटना केवल मत्तीको सुसमाचार मात्रै रेकर्ड गरिएको छ, मर्कुसमा, लुकामा। यद्यपि लुकाले पनि प्रभु यीशु जन्मको बारेमा धेरै नै त्यहाँनिर राम्रो राम्रो घटनाहरू चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। तर यो घटनालाई चाहिँ मत्तीले मात्रै उल्लेख गर्नुभएको छ। भनेदेखि आज चाहिँ तपाईँको बिचमा अनि यो जुन के भन्छ डाँडाको उपदेशको विषयमा हामीले गएको हप्तामा यसको अलिक डिटेल हेरेका थियौँ। भनेदेखि आज चाहिँ अलिकति नक्साहरूबाट प्रभु यीशुको जीवनीको विषयमा अलिकति हेर्नेछ। तपाईँले यहाँनिर यो नक्सामा 4वटा विशेष जुन यो क्याप्सनहरू देख्नुहुन्छ। पहिलो यो हो, त्यसपछि पहिलो घटना यहाँ छ, त्यसपछि दोस्रो यहाँ, अनि तेस्रो यहाँ छ। विशेष यो स्थानहरूमा चाहिँ प्रभु यीशुले आफ्नो सेवाकाल, आफ्नो जीवन चाहिँ बिताउनु भएको छ। पहिलोमा चाहिँ उहाँको जन्म बेथलेहममा भएको छ, हामी सबैलाई थाहा छ, बर्थ अफ बेबीहुड। अनि उहाँको बाल्यकाल चाहिँ प्राय बेथलेहममा बितेको छ। र हामीले अघि पनि हेर्दै थियौँ, भागेर उहाँहरू मिस्र जानुभयो आफ्नो भनौँ न बालकलाई बचाउनको निम्ति। मिस्र देशमा पनि उहाँ जानु भएको छ। अनि जब त्यो हेरोदको मृत्यु भयो भन्ने खबर सुनेर फेरि पनि मरियम र योसेफले प्रभु यीशु ख्रीष्टलाई फिर्ता ल्याउनु भएको छ आफ्नै ठाउँमा। अनि त्यस पछाडि उहाँ चाहिँ यो नाजरत यहाँ छ, त्यहाँ पछि मात्रै उहाँ चाहिँ जानुभएको छ। तर उहाँको जन्म, उहाँको प्राय बाल्यकाल चाहिँ यही बेथलेहममा नै बितेको घटनालाई हामीले चाहिँ थाहा गर्छौँ। तपाईँले चाहिँ पहिलो ठाउँ चाहिँ बेथलेहम भनेर चाहिँ याद गर्नुहोस्। अनि त्यसपछि नाजरत भनेर, नाजरतमा उहाँले आफ्नो बाल्यकाल बिताउनु भयो।
अनि त्यस पश्चात चाहिँ प्रायः जसो उहाँको समय चाहिँ अब किशोर अवस्था भनौँ न, उहाँ चाहिँ भनौँ एक प्रकारले जुन के भन्छ यो जुन 12 वर्षको उमेरमा चाहिँ यहाँनिर यरुशलेमको मन्दिरमा आएर चाहिँ त्यहाँका पुजारीहरूसँग चाहिँ वार्तालाप गर्ने काम, उनीहरूलाई प्रश्न सोध्ने काम 12 वर्षको उमेरमा हुँदाखेरि गर्नुभयो भन्ने कुरालाई लुकाको सुसमाचारमा हामीले पाउँछौँ। त्यो घटना चाहिँ उहाँ हिँडेर चाहिँ पूजा के अरे त्यो बलिदान चढाउनको निम्ति चाहिँ यहाँ यरुशलेममा आउनुभएको घटनामा त्यहाँ हामीले थाहा पाउँछौँ भनेदेखि उहाँको त्यसपछिको बाल्य अवस्था चाहिँ नाजरतमा नै बितेको छ। अनि उहाँको सेवाकाईको विषयमा कुरा गर्दाखेरि चाहिँ उहाँको सेवाकाईको सुरुवात चाहिँ यी ठाउँहरूमा भयो। काना सहरमा उहाँले सबैभन्दा पहिलो आश्चर्य कर्म चाहिँ यो दाखमध्ये के अरे पानीलाई चाहिँ दाखमध्येमा परिवर्तन गर्ने काम गर्नुभयो। कफरनहुममा, कानामा अनि नाजरतमा चाहिँ उहाँले आफ्नो पहिलो सेवाको चाहिँ यात्रा आरम्भ गर्नुभयो। भन्नको अर्थ चाहिँ जब उहाँले बप्तिस्मा लिनुभयो, जब उहाँ चाहिँ उजाड स्थानमा परिचित हुनुभयो, त्यो पश्चात जब उहाँ 30 वर्षको भइसके पछाडि बप्तिस्मा लिइसके पछाडि उहाँले चाहिँ आफ्नो सेवाकाई चाहिँ यी ठाउँहरूमा सुरु गर्नुभयो। सबैभन्दा पहिलो उहाँको चाहिँ सेवा काना सहरको विवाह भोजमा चाहिँ पानीले उहाँले दाख मध्येमा परिवर्तन गर्नुभएको घटना हामी देख्छौँ। त्यसपछि उहाँले चाहिँ अब यो सभाघरमा सिकाउनु हुने अनि त्यसपछि चङ्गाई गर्नुहुने सेवाको काम चाहिँ नाजरत, काना अनि कफरनहुममा गर्नुभएको। त्यस पछाडिको सेवा चाहिँ प्राय उहाँले गालिलमा केन्द्रित गर्नुभएको छ। त्यसपछिको सेवाकाई चाहिँ उहाँले गालिल त देख्नुहुन्छ प्राय यो समुद्र यहाँ छ गालिल, यो गालिलको वरिपरि चाहिँ उहाँले आफ्नो प्राय जसो चेलाहरू पनि यही गालिलबाट नै उहाँले चाहिँ छान्नु भएको छ। र सेवा जुन अर्ली मिनिस्ट्री भनेर भन्छौँ, बिगिनिङ अफ मिनिस्ट्री, त्यसपछि अलिक त्यस पश्चातको अर्ली जुन मिनिस्ट्री चाहिँ उहाँले के भन्छ यो गालिलको वरिपरिमा चाहिँ उहाँले गर्नुभएको छ। सर्मन अन द माउन्ट हेर्नुहोस् त, नाजरतको यो भनौँ न यो ठाउँमा नै यो जुन पहाडमा उहाँले चाहिँ त्यो डाँडाको उपदेश उहाँले त्यसरी त्यहाँनिर सिकाउनु भएको छ, मानिसहरूलाई प्रचार गर्नुभएको छ स्वर्गको राज्यको विषयमा। अनि त्यसपछि विधवाको जुन छोरालाई चाहिँ के भन्छ फेरि पनि मृत्युबाट बौरी उठाएको कुराहरू छन्। अनि त्यस पछाडि यो गादामा जाँदा त्यहाँ भएको जुन दुष्ट आत्माले पक्रेको जुन मानिसलाई, त्यो अन्य जाति केटालाई चाहिँ निको पारेको घटना, चङ्गाइदिएको घटना हामी त्यहाँ देख्दछौँ। त्यसपछि त्यहाँको मानिसहरूले चाहिँ नाजरतको मान्छेहरूले प्रभु यीशुलाई इन्कार गरेको यो उहाँको सेवाकाई चाहिँ नाजरत, यो नैना अनि गादरा भन्ने ठाउँमा हामी देख्छौँ। त्यस पश्चात उहाँको चौथो चाहिँ जीवनी चाहिँ उहाँले विशेष गरिकन यो बेथानीमा, यरुशलेममा अनि सामरियामा बिताउनु भएको छ। उहाँको जुन अन्तिम उहाँ क्रुसमा मर्नुभन्दा अगाडिको समय चाहिँ उहाँले यरुशलेम, बेथानी अनि सामरियामा बिताउनु भएको छ। अनि यी ठाउँहरूमा पनि उहाँले विशेष गरिकन स्वर्गको राज्यको विषयमा सिकाउने काम गर्नुभयो। अनि यो तपाईँले हेर्नु लुका 17 अध्यायमा यो उल्लेख गरिएको छ। त्यहाँनिर यो सामरियामा चाहिँ 10 जना कुष्ठरोगीहरूलाई निको पार्नु भएको घटना, लाजरसलाई चाहिँ मृत्युबाट के भन्छ फेरि पनि जीवन दिनुभएको घटना यो यूहन्नाले चाहिँ उल्लेख गरेका छन्। भनेदेखि यरुशलेममा आइसके पश्चात त्यहाँनिर चाहिँ आफ्नै चेलाले धोका दिइसके पश्चात क्रुसमा उहाँलाई झुन्डाइएको छ र आफ्नो जीवनको अन्त्य यरुशलेममा भएको घटनालाई चाहिँ हामीले पाउँदछौँ। अनि त्यसपछि उहाँको पुनरुत्थान चाहिँ बेथानी भन्ने ठाउँमा भएको छ। यरुशलेममा उहाँको क्रुसमा है त्यसपछि टाँगेर मारियो भन्छ, बेथानीमा चाहिँ उहाँलाई गाडियो र त्यही ठाउँबाट उहाँ चाहिँ फेरि पनि मृत्युबाट बौरी उठ्नु भएको घटना, यरुशलेम, बेथानी, सामरिया, यी अन्तिम उहाँको जीवनको अन्तिम समयमा चाहिँ आफ्नो सेवा उहाँले यसरी यी ठाउँहरू बिताउनु भयो। अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ उहाँको जीवनी र यो भौगोलिक स्थानलाई बेथलेममा उहाँको जन्म भयो, त्यसपछि इजिप्टमा उहाँ भागेर जानुभयो, मतलब आमा बाबाले लग्यो, त्यसपछि उहाँको बाल्यकाल नाजरतमा बित्यो। अनि सेवाकाई उहाँले कफरनहुम, कानामा गर्नुभयो। त्यस पश्चातको अर्ली मिनिस्ट्री उहाँले चाहिँ नाजरतमा, गादरामा, यो
नैन भन्ने ठाउँमा, अनि अन्तिम चाहिँ यरुशलेममा उहाँले जीवनको अन्तिम समय उहाँले चाहिँ बिताउनु भयो भन्ने कुरालाई हामीले देख्छौँ। विशेष गरी गालिलमा नै किन त, यो तपाईँले गालिल देख्नुहुन्छ भने प्रायः जसो चाहिँ उहाँको सेवकाई, उहाँको कतिपय चेलाहरूलाई छान्ने किन गालिलबाट नै चाहिँ उहाँले चेलाहरू छान्नुभयो। प्रायः जसो चेलाहरू चाहिँ गालिलबाट थिए। अनि यहुदीहरूको जमात छ गालिलमा पनि, अनि यहुदामा पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि यहुदीहरूको ठुलो यहाँनिर के छ भन्दाखेरि जमात छ, यहुदीहरूको समुदाय। अनि यो यहुदीहरूले चाहिँ यो गालिलको यहुदीहरू भन्दा उनीहरूले चाहिँ आफूलाई अलिकति उच्च श्रेणीको यहुदीहरू भनेर चाहिँ विचार गर्दथे। त्यस्तो उनीहरूलाई लाग्दथे हामी चाहिँ गालिलका यहुदीहरू भन्दा हामी चाहिँ अलिकति अब शिक्षित, अलिकति धेरै जान्ने बुझ्ने यहुदी हौँ भनेर चाहिँ उनीहरूले घमण्ड गर्दथे है। अनि यो गालिलमा भएका यहुदीहरूलाई चाहिँ अलिकति नकारात्मक दृष्टिकोणले हेर्दथे यिनीहरूले। तर प्रभु येशूले भन्नुहुन्छ भनेदेखि यी गालिलबाट नै आफ्ना चेलाहरू छान्नु भयो। प्रायः जसो चेला 11, मलाई लाग्छ 12 जना चेलामा 11 जना चेला प्राय गालिलबाट नै थिए। अनि गालिलबाट नै किन उहाँले चाहिँ अब धर्मशास्त्रको कुरा गर्दाखेरि, व्यवस्थाको कुरा गर्दाखेरि यहाँ यहुदीहरूले चाहिँ हामी उनीहरूभन्दा एकदम च्याम्पियन छौँ, जान्ने छौँ, बुझ्ने छौँ भनेर घमण्ड गर्थे। तर वास्तवमा चाहिँ यता यहुदाका यहुदीहरूभन्दा धेरै नै सिपालु थिए व्यवस्थामा, वचन अध्ययन गर्ने कुरामा, परमेश्वरको वचनलाई पालन गर्ने पर्ने कुरामा, अनि परमेश्वरको जुन वचन अनुसार नैतिक रूपमा जिउनको लागि पनि उनीहरू चाहिँ अति नै सक्षम थिए। वचनलाई उनीहरूले खालि अध्ययन मात्र गर्ने होइन, कण्ठ मात्र गर्ने होइन, तर वचनले भन्ने अनुसारको जीवन पनि उनीहरूले जिउँदथे। एकदमै सिरियस थिए परमेश्वरको वचनप्रति। तर यता यहुदाका यहुदीहरू चाहिँ उनीहरूको चाहिँ अलिकति धेरै आफूलाई चाहिँ एकदमै अब गर्व गर्ने, घमण्ड गर्ने। तर उनीहरूको जीवन र यता यहुदाका यहुदीहरूको जीवन र गालिलका यहुदीहरूको जीवनलाई तुलना गर्दाखेरि गालिलका यहुदीहरूको जीवन चाहिँ अति नै एक प्रकारले एकदमै सुव्यवस्थित थियो। व्यवस्थामा, परमेश्वरको वचन पालन गर्ने कुरामा र एक प्रकारले चाहिँ इमान्दारिता र नैतिकताको क्षेत्रमा पनि। अनि त्यो बेलाको समयमा यता जुन रब्बीहरू छन्, गुरुहरू छन्, यहुदाका रब्बीहरू भन्दाखेरि चाहिँ गालिलका रब्बीहरू चाहिँ अति नै नाम चलेका रब्बीहरू थिए, अति नै कुशल गुरुहरू रब्बीहरू थिए गालिलमा। अनि अर्को कुरा, गालिलको पपुलेसनलाई, त्यहाँको जुन मानिसहरूलाई हामीले अध्ययन गर्दाखेरि पनि गालिलमा चाहिँ विभिन्न प्रकारको समुदायको मानिसहरू बस्दथे। यद्यपि गालिल चाहिँ यहुदीहरूको अलिकति बाहुल्यता भएको ठाउँ भए तापनि त्यहाँ विभिन्न प्रकारको अन्य जातिहरू पनि त्यहाँ थिए। त्यसपछि अब रोम, त्यसपछि ग्रिकका मानिसहरू पनि एक प्रकारले मल्टिकल्चरल होइन, विभिन्न जातका मानिसहरू, विभिन्न भाषा बोल्ने मानिसहरू, अनि साथै विश्वासको कुरा गर्दाखेरि पनि अब यहोवा परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूको पनि त्यहाँनिर बसोबास हुन्थ्यो। त्यसले गर्दाखेरि अब यो गालिललाई चाहिँ तपाईँले मत्ती 4 अध्यायको 15मा हेर्नुहुन्छ भनेदेखि अन्य जातिहरूको गालिली भन्ने शब्द पनि त्यहाँनिर प्रयोग गरिएको छ। त्यसले गर्दाखेरि पनि यता यहुदामा हुने यहुदीहरूले चाहिँ हामी प्योर यहुदी हौँ भनेर घमण्ड गर्थे। किनकि यो गालिलमा चाहिँ यहुदीहरूको मात्र बसोबास नभइकन अरू जातिहरूको पनि बसोबास भएको कारणले गर्दाखेरि चाहिँ गालिलका यहुदीहरूलाई यता यहुदाका यहुदीहरूले प्योर यहुदी भनेर चाहिँ भन्न रुचाउँदैनथे। यो कारणले गर्दाखेरि पनि अनि त्यसलाई चाहिँ ग्यालिली अफ द जेन्टाइल्स भनेर पनि भनिन्थ्यो। त्यसले गर्दा एकदम मिक्स पपुलेसन। तर त्यो मिक्स पपुलेसनको बिचमा पनि विभिन्न त्यो भनौँ न अब मानिसहरूको बिचमा पनि त्यहाँका यहुदीहरूले परमेश्वरलाई एकदमै सिरियसली, परमेश्वरलाई एकदमै भनौँ न एक प्रकारले सिन्सियर तरिकाले चाहिँ पछ्याइरहेका थिए। अनि यो घटनाबाट हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामी सबैलाई थाहा छ माछा, हामी कतिजना अस्ति पास्टर किशोर पनि मिनिसोटाको लेकतिर होइन माछा मार्दै हुनुहुन्थ्यो। अनि हामीलाई मनपर्छ माछा खान, माछा मार्न, समय बिताउन। अनि समुद्रको माछालाई हामीले हेर्छौँ भनेदेखि हामीलाई थाहा छ समुद्रको पानी जहिले पनि के हुन्छ, एकदमै नुनिलो हुन्छ। समुद्रको पानी अब नुनिलो भएको कारणले गर्दाखेरि त्यहाँ भएका अब थोकहरू पनि वास्तवमा नुनिलो हुनुपर्ने हो। अनि त्यो समुद्रको माछालाई जब हामी मार्छौँ होइन,
तर त्यो माछालाई मारेर खानको लागि अब काटकुट गरेर अब पकाउँदाखेरि हामीले नुन पनि हाल्छौँ। यद्यपि त्यो समुद्रको माछा त्यो नुनिलो पानीमा हुर्के तापनि बढे तापनि त्यो माछा चाहिँ नुनिलो हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई पक्रेर ल्याएर अब तरकारी बनाउने हो भनेदेखि त्यसलाई अब होइन ड्राई फ्राई गर्ने हो भनेदेखि पनि हामीले के गर्नुपर्छ, त्यो अलिनो भएको कारणले गर्दाखेरि नुन हाल्नुपर्छ। भन्न खोजेको चाहिँ के हो भनेदेखि त्यो नुनिलो पानीमा रहेर पनि त्यो माछा, समुद्रको माछा कहिले पनि नुनिलो हुँदैन। हेर्नुहोस् है त। अनि त्यसरी नै यहाँ अब गालिलमा भएको यहुदीहरूलाई हामीले हेर्छौँ भनेदेखि उनीहरू चाहिँ अन्य जातिहरूको समुदाय पनि छ त्यहाँनिर। परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू पनि छन्। अब रोमको नै अधीनमा छन् उनीहरू। ग्रिकहरू पनि त्यहाँनिर अब आउने जाने, यता पारिपट्टि डेकापोलिस भन्ने यो सहरको पारिपट्टि यो गादरा भन्ने ठाउँ चाहिँ यतापट्टि सबै के हो, अन्य जातिहरूको बस्ती हो। ग्रिकहरू बस्ने, सुँगुर पाल्ने मान्छेहरू बस्छन्। अनि उनीहरू चाहिँ किनमेल गर्न, व्यापारको नै के एउटा यो कफरनहुम चाहिँ व्यापारको एउटा केन्द्रबिन्दु, मान्छेहरू जमघट हुने, त्यसपछि होइन व्यापारहरू गर्ने, किनमेल गर्ने ठाउँ नै हो। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै प्रकारका मान्छेहरू आउने जाने गर्थे। अनि सबै मानिसहरूले यहोवे परमेश्वरलाई उनीहरूले विश्वास गर्दैनथे। सबै मानिसहरूले चाहिँ व्यवस्थालाई पालन गर्दैनथे। तर त्यो सबै एउटा बहुसांस्कृतिक समुदायको बीचमा पनि त्यहाँका यहुदीहरूले साँचो परमेश्वरलाई अति नै प्रभावशाली ढङ्गबाट चाहिँ आराधना गरिरहेका थिए, परमेश्वरको वचनलाई पालन गरिरहेका थिए र एउटा जुन ज्योतिको संज्ञालाई उनीहरूले चाहिँ आफ्नो व्यावहारिक जीवनबाट प्रचार गरिरहेका थिए, परमेश्वरको जन भएको कारणले गर्दाखेरि। अनि आज हामी मण्डलीलाई पनि त्यसरी नै हेर्दाखेरि आज हामी है हाम्रो समुदायमा हामी कुनै कुनै ठाउँमा त अब हामी 2-4वटा परिवार मात्रै विश्वासी हौँला। हामी अब भनौँ न मण्डली भएको ठाउँमा सबै त्यहाँका वरिपरिको समुदायका मानिसहरू विश्वासी नहोलान्। हाम्रो अब समाजमा, हाम्रो परिवारमा पनि सबै परिवारका सदस्यहरू, सबै आफन्तहरू विश्वासी नहोलान्। तर ती सबै व्यक्तिहरूको बिचमा, विश्वास नगर्ने व्यक्तिहरूको बिचमा, विभिन्न प्रकारका भाषाहरू बोल्ने मानिसहरूको बिचमा हामीले कस्तो खालको चाहिँ गवाही र नमुना हामीले दिने हो त? समुद्रमा हुर्केको बढेको माछा जो नुनिलो पानीमा हुँदाखेरि पनि ऊ नुनिलो हुँदैन, त्यो खालको गवाही पनि हामीले दिनुपर्ने हुन्छ। त्यो खालको एउटा जीवनलाई जिउनको निम्ति यो घटनाबाट हामीलाई साहस मिल्नुपर्छ। अनि अवश्य परमेश्वरले पनि हामीलाई, हामी संसारमा छौँ तर संसारमा छौँ भन्दैमा हामी संसारको चाला अनुसार हामी हिँड्दैनौँ। हामी चाहिँ परमेश्वरको वचन अनुसार हिँड्ने मान्छे भएको कारणले गर्दाखेरि संसारका थोकले हामीलाई प्रभाव पार्नु हुँदैन। जसरी गालिलमा बस्ने यहुदीहरूलाई त्यहाँ भएका अन्य जातिहरूले प्रभाव पारेनन्, आज हामी बसेको ठाउँमा, हामी बसेको सहरमा संसारको मान्छेले हामीलाई प्रभाव पार्नु भएन। तर हामीले चाहिँ उनीहरूलाई प्रभाव पार्नु पर्ने हुन्छ। हामीले चाहिँ उनीहरूलाई हाम्रो जीवनबाट एउटा उदाहरण देखाउनु पर्ने हुन्छ। अनि त्यो घटनाबाट हामीले यो कुरा सिक्छौँ। अनि अर्को कुरो चाहिँ प्रभु यीशु चाहिँ अब यद्यपि बेथलेहममा जन्मे तापनि होइन, पछि उहाँ गालिलीमा नै, अब यो टाउनमा नै, गालिल नाजरतमा, त्यसपछि गालिलको यो वरिपरि नै उहाँ चाहिँ हुर्किनु भयो, बढ्नु भयो। त्यसपछि कफरनहुममा नै उहाँले आफ्नो सेवाको एउटा हेडक्वार्टर, उहाँको सेवाको सेवाकाईको प्राय हेडक्वार्टर, उहाँ जहाँ गए तापनि फर्केर चाहिँ कहाँ आउनुहुन्थ्यो भन्दा कफरनहुममा आउनुहुन्थ्यो। उहाँ यता अन्य जातिहरूको बिचमा प्रचार गर्न डेकापोलिस जानुभयो, त्यहाँ सुँगुर धप्पाउने होइन, सुँगुर चराउने मान्छेले भूत लाग्दाखेरि निको पार्नुभयो, त्यहाँका मान्छेहरूले विरोध गरे। अनि फर्केर फेरि कफरनहुममा आउनु, फेरि कफरनहुमबाटै अब नाजरत जानुहुन्थ्यो, कानाको सहरमा जानुभयो, त्यसपछि यरुशलेम उहाँ अब बारम्बार आउने जाने गर्नुहुन्थ्यो। र पनि उहाँको प्राय जसो सेवाकाईको जुन एउटा केन्द्रबिन्दु छ त्यो चाहिँ कफरनहुममै छ भन्ने कुरालाई हामीले थाहा गर्नुपर्छ। त्यस पश्चात अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यही गालिलको वरिपरिबाट नै उहाँले चाहिँ चेलाहरू छान्नुभयो। किन यहुदाबाट छान्नु भएन भन्दाखेरि गालिलका जति पनि त्यहाँ केटाहरू थिए, अब केटाहरू भन्नाले अवश्य पनि
अलिकति जवान हो, त्यस्तै अब 25-26 वर्ष पुगेका होइन अब मान्छेलाई जब उहाँले हेर्नुभयो, अब उहाँ चेला भन्ने बित्तिकै उहाँको मृत्यु पश्चात अब उहाँको सेवाकाईलाई निरन्तरता दिने व्यक्तिहरू, सिरियसली परमेश्वरको वचनलाई बुझेको। हेर्नुहोस् है त, हामीले कतिपल्ट के पनि भन्छौँ भनेदेखि, हाम्रो धेरैपल्ट कसरी पनि सुनेका छौँ भनेदेखि परमेश्वरले त अब त्यो अब माछा मार्ने पत्रुसलाई, अब सिमोन, त्यसपछि अब यहुन्नालाई, कर उठाउने मत्तीलाई एकदमै साधारण भन्दा साधारण अनपढ व्यक्तिलाई उहाँले छान्नु भयो भनेर हामीले भन्छौँ है। त्यसले गर्दाखेरि त्यसको इम्प्लिकेसन चाहिँ अब एक प्रकारले अब परमेश्वरले चाहिँ एकदमै अब कामै नलाने गए गुज्रेको केटाहरूलाई चेला बनाउनु भयो। जस्तै माछा मार्ने पत्रुस, यहुन्ना होइन, अब कर उठाउने मत्ती भनेर चाहिँ हामीले सुन्दै आइरहेका छौँ। अनि यसो एक प्रकारले अब हेर्दाखेरि हो पनि जस्तो लाग्छ, अब परमेश्वरले त्यसो छान्नेपछि त अब परमेश्वरले त जसलाई पनि चलाउन सक्नु भइहाल्छ नि भन्ने एउटा विचार हुन्छ हाम्रो। तर यो गालिलको पृष्ठभूमिलाई हेर्दाखेरि, कफरनहुम वरिपरि बस्ने यहुदीहरूको पृष्ठभूमिलाई हेर्दाखेरि उनीहरूले परमेश्वरको वचनलाई अति नै सिरियसली लिन्थे। हो, यद्यपि उनीहरू माछा मार्ने व्यक्ति थिए, यद्यपि उनीहरू समाजले अलिकति तल्लो स्तरको होइन, अब यो कर उठाउने, माछा मार्ने, अब समाजमा त्यति धेरै अब इज्जत नभएको होइन, आदर नभएको केटाहरू भए तापनि, यहुदीहरू भए तापनि परमेश्वरको वचनप्रतिको लगाव उनीहरूको, परमेश्वरको वचनलाई चर्चा गर्ने, अघि नै मैले भने उनीहरू यहुदी भएको कारणले गर्दाखेरि हामीले यो अगाडि नै पौलको सायद जीवनीको विषयमा हाम्रो अध्ययन गर्दाखेरि पनि यो कुरा मैले बताएको जस्तो लाग्छ। अहिले नै पनि हामीले यहुदीहरूको परिवारमा हेर्छौँ भनेदेखि उनीहरूले 4 वर्षदेखि आफ्नो नानीहरूलाई हिब्रू अक्षर चिन्न सक्ने, बोल्न सक्ने बनाएको हुन्छ, ताकि परमेश्वरको वचनलाई, पुरानो नियमको जुन व्यवस्था छ, व्यवस्थालाई उनीहरूले पढ्न सकुन्, कण्ठ गर्न सकुन् भन्ने हेतुले है। 4 वर्षको उमेरदेखि अनि त्यो जुन पत्रुस, यहुन्ना, मत्ती होइन, त्यसपछि अरू जति पनि चेलाहरू छन्, ती सबै केटाहरू चाहिँ, ती सबै चेलाहरू चाहिँ सानो उमेरदेखि नै परमेश्वरको वचनलाई, मैले भने त्यो यहुदीहरूको नियम के 4 वर्षदेखि चिन्ने, 5 वर्ष लागिसकेपछि त व्यवस्थाहरूलाई अब के भने कण्ठ गर्ने, पढ्ने, 5 वर्ष लागिसकेपछि अब त्यसलाई पढ्न सक्नुपर्छ उनीहरूले, अनि 7 वर्ष लागेपछि कण्ठ गर्ने, अनि हुँदाहुँदै 13 वर्षको सम्म उमेर हुँदाखेरि त अब पुरानो नियमको जति पनि व्यवस्था छ, मोसाको व्यवस्था र साथसाथै अब त्यो पढ्ने मात्र नभएको त्यसलाई अब याद गर्ने, अनि त्यसपछि अब लिखित व्यवस्था छ, अनि अर्को उनीहरूको मौखिक व्यवस्था पनि हुन्छ। अब बाइबलमा भएको जति पनि मोसाको व्यवस्था लिखित छ त्यो छँदैछ, त्यो भन्दा पनि उपरान्त अरू पनि व्यवस्था उनीहरूले चाहिँ अब डिटेल उनीहरूले चाहिँ पढ्ने हुन्छ, सुन्नु पर्ने हुन्छ। अनि उनीहरूको काम भनेको अब रब्बी, अब सभाघरमा जाने, रब्बीहरूबाट चाहिँ चुन्ने, मतलब रब्बीहरूबाट सुन्ने, अनि ती केटाहरूको बिचमा जस्तै अब 15-16 वर्ष नागिसकेपछि 14 वर्षको उमेरसम्म उनीहरूले पुरानो नियमको सबै इतिहासदेखि लिएर, साहित्यदेखि लिएर, व्यवस्थादेखि लिएर सबै जुन स्कुलमा उनीहरूले पढिसक्छ। अनि पढिसके पश्चात त्यो 15 वर्षको उमेर पछाडि त्यो जुन हाम्रो अहिले सन्डे स्कुल भने जस्तै त्यो उनीहरूको सभाघरको मिद्रास भनेर भन्छ, त्यो मिद्रासबाट चाहिँ जो अलिकति ट्यालेन्ट छ केटाहरू होइन, त्यो अलिकति ट्यालेन्टेडलाई चाहिँ उनीहरूले त्यो रब्बी आफैले राखेर चाहिँ तालिम दिएर चाहिँ उसलाई भविष्यको रब्बी बनाउनको निम्ति चाहिँ ट्रेन गर्छ। त्यही केटाहरूलाई त्यो जुन सानो 4-5 वर्षको उमेरदेखि व्यवस्था अध्ययन गर्दै, पढ्दै, याद गर्दै, परमेश्वरको वचनलाई चर्चा गर्दै, त्यसलाई उत्साह गर्दै गरेर अलिकति ट्यालेन्टेड चेलालाई चाहिँ अथवा केटालाई चाहिँ भनौँ, जवान मान्छे हुन्छ अब 15-16 वर्षको उमेरमा, त त्यो व्यक्तिलाई चाहिँ अब फेरि एडभान्स टिचिङ गर्छ, रब्बीले छानेर राख्छ, रब्बीले सबै जिम्मा लिन्छ त्यो केटाको, अब उसलाई खुवाउने, पियाउने, राख्ने, पढाउने। अनि त्यो केटालाई चाहिँ एकदमै फाइन रब्बीको रूपमा चाहिँ पछाडि 30 वर्षको उमेर पछाडि चाहिँ एउटा रब्बी भनेर घोषणा गरेर उसले अब मन्दिरमा अथवा सभाघरमा अथवा पुजारीको, शास्त्रीको होइन, फरिसीको के काम गर्नुपर्ने त्यसरी चाहिँ तयार गर्छन्। अनि पावलको जीवनलाई हामीले अध्ययन गर्दाखेरि पनि पावल पनि यी सबै एउटा जुन शिक्षाबाट हुँदै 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 गएर चाहिँ अनि छानिएर गमलिएलको चाहिँ अधीनमा बसेर अनि फरिसी भएर चाहिँ निस्केको मान्छे हो पावल। त्यो बेला उसको नाम के हुन्छ, अब हिब्रू नाम चाहिँ साउल। अनि यो
गालिलमा भएको जुन यी केटाहरूको विषयमा कुरा गर्दैछु मैले, प्रभु यीशु ख्रीष्टका चेलाहरू 12 जना, यी सबै यहुदी केटाहरू, प्रभु यीशुका चेलाहरू यो प्रोसेसबाट आएका छन्। परमेश्वरको वचनलाई सानो उमेरदेखि नै, अब उनीहरू स्कुल नगए तापनि, फर्मल एजुकेसन नभए तापनि परमेश्वरको वचनको बारेमा उनीहरूलाई एकदमै फाइन ज्ञान छ है। व्यवस्थाले के भन्छ, अगमवक्ताले के भन्छ है, आउनेवाला मसीहको विषयमा बाइबलले के भन्छ, उनीहरूले पढेको जुन मोसाको व्यवस्थाले के भन्छ, घोकेको जुन मौखिक व्यवस्थाले के भन्छ, त्यो सबै कुरा उनीहरूलाई थाहा छ। अनि जब प्रभु यीशु ख्रीष्टले, त्यो बेलाको प्रभु यीशु ख्रीष्टलाई पनि हामीले देख्छौँ रब्बी भनेर चाहिँ समुदायका मान्छेहरूले सम्बोधन गरेका छन्। त्यो दर्जामा, रब्बीको गुरुको दर्जामा राखेका छन्। अनि गुरुले जब रब्बीले आफ्नो चेला छान्दाखेरि जस्तो पाए त्यस्तो चेलालाई छान्दा एकदम फाइन, एकदमै ट्यालेन्टेड, एकदमै अब प्रभु यीशुको निम्ति चाहिने भनेको व्यवस्थाको बारेमा थाहा गर्ने, परमेश्वरको बारेमा चाहिँ बुझ्न खोज्ने, परमेश्वरको जुन व्यवस्थालाई चर्चा गर्ने, त्यसलाई मनन गर्ने, अनि त्यो सबै गुणलाई हेर्दाखेरि चाहिँ प्रभु यीशुले त्यो सबै कुराहरू, त्यो एउटा परमेश्वरको वचनप्रतिको जुन प्यासन, परमेश्वरको वचनप्रतिको जुन एउटा लगाव छ, त्यसको विषयमा जान्ने, बुझ्ने, चर्चा गर्ने, त्यो गुण चाहिँ ती पत्रुस, यूहन्ना जति पनि छन् नि अरू चेलाहरू, यहुदा, उनीहरूमा चाहिँ पाउनु भयो। अनि उनीहरूलाई चेला निर्माण, के अरे चेलाको रूपमा चाहिँ पछाउ भनेर चाहिँ प्रभु ख्रीष्टले मलाई पछाउ भन्ने चाहिँ एउटा आज्ञा दिनुभएको छ है। जसलाई पाए त्यसलाई प्रभु ख्रीष्टले चाहिँ ए माछा मार्ने त हो नि, यसलाई म त तयार ठिक पारिहाल्छु नि, म त परमेश्वर हो, अब ममा शक्ति छ, अब जस्तो सुकैलाई पनि म भन्ने तरिकाले छान्नु भएन। उनीहरूको क्वालिटीलाई, उनीहरूको गुणलाई प्रभु यीशुले हेर्नु भएको छ गालिलमा, हेर्नुहोस् है त। अनि त्यो क्वालिटी चाहिँ यहुदाका यहुदी टिन एजर्सहरू भन्दा अथवा अब जवानहरू भन्दाखेरि चाहिँ गालिलका जवानहरूमा त्यो एउटा क्वालिटी प्रभु यीशु ख्रीष्टले देख्नु भएको छ। आज हामीले पनि मण्डलीमा कस्तो व्यक्तिलाई हाम्रो भनौँ शेखा पछाडि, हाम्रो रिटायरमेन्ट पछाडि अथवा आउँदै गरेको पुस्तालाई कस्तो खालको व्यक्तिहरू हामीले अगुवा होस् भन्ने चाहन्छौँ, कस्तो खालको व्यक्तिहरू चाहिँ हाम्रो चेला होस् भन्ने हामी चाहन्छौँ। हामी पास्टर अगुवाले हामीले जस्तो पाए त्यस्तोलाई ए म पास्टर हो, म यसलाई ठोकठाक पारेर पनि यताउता गरेर पनि म यसलाई बनाइहाल्छु नि भन्ने हिसाबले कहिल्यै पनि हामीले चेला छान्दैनौँ, चेला बनाउँदैनौँ। यदि बनाउँछौँ भने पनि त्यो गलत तरिकाले बनाउँछौँ। हामीले पहिला उसको गुणलाई हेर्छौँ, परमेश्वरमा कति सिन्सियर छ, बाइबललाई कति बुझेको छ, कति उसले अध्ययन गरेको छ, बाइबललाई परमेश्वरप्रतिको सम्बन्ध उसको कस्तो छ, संगति, प्रार्थना, दिने कुरादेखि लिएर आफ्नो परिवारलाई उसले कसरी टेक केयर गरेको छ, त्यो कुरालाई हामीले हेर्छौँ। र त्यस्तो व्यक्तिलाई हामीले चाहिँ हाम्रो पाला पछाडि अथवा हामी सँगसँगै सहकर्मी भएर सेवाकाई गर्नको निम्ति, अब हाम्रो भनौँ न अब पाला पछाडि अगुवा भएर पास्टर भएर मण्डली चाहिँ अगाडि बढाएको अथवा अर्को ठाउँमा गएर मण्डली स्थापना गर्छ भने पनि त्यस्तो व्यक्तिलाई चाहिँ हामीले छान्छौँ सेवाको निम्ति होइन। भनेदेखि प्रभु यीशु ख्रीष्टले त झन् आफ्नो उपस्थिति पश्चात उहाँको जुन एउटा सुसमाचार छ, उहाँको सन्देश संसारभरि पुर्याउनु पर्नेछ, त्यो मिसनको निम्ति कति फाइन, कति एक प्रकारले चाहिँ अब परमेश्वरको भय मान्ने, परमेश्वरको वचनमा पोख्त व्यक्तिहरू छान्नु पर्ने थियो होला। त्यस्तो गर्दा गर्दै त पत्रुसले त झनै इन्कार गरेर हामी पाउँछौँ है, फेरि माछा मार्न गएको छ। अब यहुदा स्कुलले त झन् अब धोका नै दिएको छ, प्रभु ख्रीष्टलाई अब बेचिदिएको छ है। त्यस्तो फाइन, त्यो सबै मूल्याङ्कन गरेर त्यो फाइन एकदमै अब के भन्ने असल चेलाहरू छाने भनेर उहाँले चाहिँ विचार गर्दाखेरि पनि त्यो खालको धोका, त्यो खालको एउटा अप्ठ्यारो अवस्था त्यहाँनिर सृजना भएको छ भनेदेखि आज हामीले मण्डलीमा झन् कति धेरै त्यसको निम्ति प्रार्थना गर्नुपर्छ होला। अनि अर्को कुरा यो गालिलको मिनिस्ट्रीको विषयमा हामीले अघि नै पनि हेऱ्यौँ। यो अलिकति अब तपाईँले म्यापमा चाहिँ हेर्नुहुन्छ भनेदेखि येशू ख्रीष्ट पानीमा हिँड्नु भएको, 5000लाई खुवाउनु भएको, अन्धा मान्छेले निको पार्नु भएको, डाँडाको उपदेश यो कफरनहुममा होइन। अनि उहाँको यो सबै यो गालिल वरिपरि भएको छ उहाँको सेवाकाई, हेर्नुहुन्छ सबै गालिल वरिपरि
अनि अघि मैले भनेको जुन यो के भन्छ डेकापोलिस भन्ने सहर 10वटा सानो सानो सहर मिलेर बनेको अन्य जातिहरूको सहर, यहाँनिर गएर चाहिँ सुँगुर चराउने जुन भूतात्मा लागेको मान्छेलाई के अरे भूतात्मा लागेको मान्छेलाई उहाँले चाहिँ निको पार्नु भएको छ। उसको जुन दुष्ट आत्माहरू चाहिँ सुँगुरमा पसेको हामी पाउँदछौँ। अनि उहाँको यो जुन सभाघरमा गएर सिकाउने अनि अंगालाई निको पार्ने 5000 जनालाई खुवाउने यो सबै मेजर एउटा मिनिस्ट्री चाहिँ गालिलकै वरिपरि भएको हामी देख्दछौँ। अनि त्यस पश्चात उहाँको अन्तिम यात्रा के अरे यरुसलेममा भएको छ। अनि यरुसलेममा उहाँले अन्तिम के अरे अब पहिलोचोटि उहाँको यरुसलेमको यात्रा थिएन, त्योभन्दा अगाडि पनि उहाँ यरुसलेममा जानुभएको थियो। तर यो यात्रा चाहिँ विशेष यात्रा थियो किनकि अन्तिम पल्ट उहाँ चाहिँ अब आफ्नो ठाउँबाट यरुसलेममा आउनु भएको थियो। अब उहाँको चाहिँ अब यो यात्रा पछाडि मृत्यु हुँदैछ। मानिसहरूले उहाँलाई क्रुसमा झुन्ड्याउँदैछन् भन्ने कुरा उहाँलाई थाहा छ। अनि त्यसले गर्दाखेरि जब उहाँ यरुसलेममा आउनुभयो त्यो बेलामा चाहिँ मानिसहरूले प्रभु यीशुलाई दाउदको पुत्र भनेर एकदम विजय जुलुस भनौँ विजय यात्राको साथमा चाहिँ यरुसलेममा स्वागत गरेका हामी पाउँदछौँ। तर राजाको रूपमा स्वागत गरे, तर देशद्रोहीको रूपमा विद्रोहीको रूपमा उनीहरूले प्रभु यीशुलाई क्रुसमा टाँगेको हामी देख्दछौँ। अनि यूहन्नाले आफ्नो सुसमाचारमा यो घटनालाई अलिक डिटेलली बताएका छन् भनेदेखि अरू सिनोप्टिक गस्पेलमा चाहिँ यो कुरालाई हामी त्यति पाउँदैनौँ। अनि यो यात्रामा जब उहाँ गालिलबाट चाहिँ यरुसलेम आउनुभयो त्यो बेलामा आफ्नो चेलाहरूलाई बारम्बार उहाँले चाहिँ आफ्नो जुन मृत्युको बारेमा के अरे अगमबानी गर्नुभएको थियो। मानिसको पुत्र मारिनु पर्नेछ, गाडिनु पर्नेछ, 3 दिन 3 रात पछाडि फेरि पनि बौरी उठ्नु पर्नेछ भन्ने कुरालाई, अनि त्यसपछि अब कसरी उनीहरूले त्यस पश्चातको जुन सेवाकाल अगाडि बढाउनु पर्छ भन्ने कुरालाई प्रभु यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई निरन्तर रूपमा सिकाउनु भएको घटनालाई हामीले पाउँदछौँ। भनेदेखि यरुसलेम अलिकति यसमा फोकस गर्न चाहन्छु, त्यसपछि हामी सायद आज समयले भ्याउँदैन। अलिकति यो एकदमै महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँनिर प्रभु यीशु गालिलीबाट यरुसलेममा आइसक्नु भएपछि के भयो त उहाँ केवल 7 दिन मात्रै बस्नु भयो। के भन्छ यरुसलेममा आइसकेको 7 दिनमा चाहिँ उहाँलाई क्रुसमा टाँगेर मारिदिनु भयो। अनि धेरै पल्ट चाहिँ कतिपय मण्डलीहरूमा, सायद हाम्रो नेपाली मण्डलीमा त त्यति साह्रो हामी यो विषयमा चर्चा गर्दैनौँ, तर अरू अङ्ग्रेजी मण्डलीहरूमा चाहिँ यो 7 दिनमा के भयो भन्ने विषयमा चाहिँ यो 7 दिनको घटनालाई चाहिँ उहाँले एक दिन गरेर चाहिँ प्रचार गर्नुहुन्छ। यो विषय मण्डलीमा सिकाउनुहुन्छ, सन्डे स्कुलमा ठुलो एउटा कङ्ग्रिगेसनलाई पनि, त्यसपछि जवानहरूलाई पनि। अनि यो दिन अनुसार नै सङ्गतिको एउटा संरचना उहाँले चाहिँ बनाउनुहुन्छ। अनि उहाँ यरुसलेममा आउनु भएपछि सुरुको दिन जब उहाँ यरुसलेम प्रवेश गर्नु, त्यसलाई चाहिँ हामीले जुलुस यात्रा भनेर पनि भन्छ नेपाली बाइबलले, एउटा ट्रायम्फल एन्ट्री इन्टु यरुसलेम। उहाँलाई चाहिँ होसन्ना होसन्ना भन्दै चाहिँ दाउदको पुत्र होइन भन्दै चाहिँ मान्छेहरू एकदमै रमाएर खुसी भएर आफ्नो लुगा समेत पनि फुकालेर चाहिँ बाटोमा छाइदिएर खजुरका हाँगाहरूलाई होइन हल्लाउँदै चाहिँ एउटा महिमा गरेको, प्रशंसा गरेको। त्यसरी चाहिँ उहाँको आइतबारको दिन चाहिँ यरुसलेममा स्वागत गरेका छन्, जुन घटनालाई हामीले अर्को मत्ती, मर्कुस, लुका, यूहन्ना सबै सिनोप्टिक गस्पेल्समा हामीले पाउँदछौँ। यो घटनालाई मर्कुसकोमा चाहिँ अलिकति डिटेल छ, त्यसले गर्दाखेरि मर्कुसको यहाँ पद छ। प्रायः सबै अरू सुसमाचार पत्रमा पनि यो कुरालाई चाहिँ दोहोऱ्याइएको छ। भनेदेखि मन्डे हामीलाई थाहा छ उहाँले गएर यरुसलेमको मन्दिरमा भएको जुन किनबेच गर्ने मान्छेहरूलाई, पैसा साट्ने मान्छेहरूलाई, परिवार बेच्ने मान्छेहरूलाई चाहिँ गाली गरेर चाहिँ एकदम रिसाएर होइन मेरो पिताको घरलाई तिमीहरूले डाकुहरूको अड्डा बनायो भनेर चाहिँ सबै ल्याङफ्याङ बनाइदिएर चाहिँ त्यो व्यापार गर्ने मान्छेहरूलाई, परमेश्वरको मन्दिरमा होइन पैसा कमाउन चाहने मान्छेहरूलाई, व्यापार गर्ने मान्छेलाई है, ती एक प्रकारले भन्छन् अब संसारको एउटा जुन शरीरको एउटा
कुरालाई प्राथमिकता दिएर मन्दिरलाई समेत पनि आत्मिकी कुरालाई अभ्यास गर्ने ठाउँलाई समेत पनि डाकुको अड्डा भनेर उहाँले चाहिँ त्यो एउटा शब्द प्रयोग गर्नुभएको छ। त्यस्तो बनाउने भनेर चाहिँ गाली गरेको घटना हामी पाउँछौँ। उहाँले मन्दिर शुद्ध के अरे मन्दिर सफा गर्नुभएको शुद्ध गर्नुभएको भन्ने कुरा त्यो चाहिँ सोमबार उहाँले गर्नुभयो। यो पनि अरू अरू सुसमाचार पत्रमा पनि घटनालाई दोहोऱ्याइएको छ है। अनि तेस्रो दिनमा ट्युजडे मङ्गलबार चाहिँ के भयो भन्दाखेरि यो घटनालाई लुकाले त्यसपछि मत्तीले यहुन्नाले पनि उल्लेख गरेका छन्। तर सबै घटनाहरू अब सबैमा छैनन्, तर लुकाले यो जुन उहाँले चाहिँ यो सेनहेड्रिन भनेको चाहिँ यहुदीहरूको एउटा न्याय गर्ने ठाउँ हो। अब हाम्रो नेपालमा चाहिँ पहिला के भन्छन् पञ्चहरू भेला भएर चाहिँ के ठिक हो के बेठिक हो भनेर जुन ठाउँमा एउटा न्याय गरिन्छ त्यस्तो ठाउँ हो यो चाहिँ। अनि त्यो ठाउँमा चाहिँ यो मङ्गलबारको दिन चाहिँ यहुदीहरूले मिलेर चाहिँ प्रभु यीशुको बारेमा बैठक बस्ने ठाउँमा चौतारा भनौँ न एउटा त्यो सभा गर्ने ठाउँमा चाहिँ कुन चाहिँ अधिकारबाट तिमी यो काम गर्छौ, तिमी को हौ, ठुलो ठुलो कुरा गर्छौ त तिमी त होइन, कहाँबाट तिमीले यो कुरा सिक्यौ, तिमी को हो भनेर चाहिँ प्रभु यीशु ख्रिस्टलाई चाहिँ एक प्रकारले च्यालेन्ज गरेको चुनौती गरेको होइन धर्मगुरुहरूले पुजारीहरूले। मङ्गलबारको दिन चाहिँ यो घटना घटेको छ। अनि त्यस पश्चात प्रभु यीशुले त्यसपछि यो मन्दिर चाहिँ म 3 दिनपछि भत्किन्छ, त्यसपछि म फेरि पनि तीन रातमा निर्माण गर्नेछु। अनि उहाँको दोस्रो आगमनको विषयमा विशेष गरेर मत्ती 24 अध्यायमा हामीलाई सबैलाई थाहा छ दोस्रो आगमनको विषयमा उहाँ कसरी परमेश्वरको पुत्र चाहिँ होइन अब यस्तो यस्तो हुनेछ, अब जाँतो पिन्ने आइमेहरू जाँतो पिनेर त्यहाँनिर चाहिँ अब के अरे छोडिनेछन्, एउटा छोडिनेछ अर्को चाहिँ उठाइनेछ भन्ने यो जुन दोस्रो आगमनको विषयमा उहाँले चाहिँ सिकाउनु भएको छ भनेदेखि। अनि यो मेरीले चाहिँ के अरे प्रभु यीशुको पाउलाई के भन्छ आफ्नो त्यो भनौँ सुगन्धित अत्तरले चाहिँ जुन आफ्नो सुगन्धित अत्तरले चाहिँ उहाँको गोडामा के भन्छ अभिषेक गरेको कुरा आफ्नो सुगन्धित अत्तर चाहिँ गोडामा राखिदिएको घटनालाई चाहिँ हामीले यो यहुन्नामा पाउँदछौँ, यहुन्ना 12 अध्यायमा। अनि यो घटना पनि ट्युजडे नै भएको, मङ्गलबार नै भएको। तपाईँ नझुक्किनुहोस्, यो चाहिँ मेरी भन्दा चाहिँ मेरी अफ बेथानी भनेमा चाहिँ यो चाहिँ जुन मेरी लाजरसको चाहिँ बहिनी मेरी मार्था अनि त्यसपछि लाजरस यिनीहरू चाहिँ दुईजना दिदी बहिनी अनि लाजरस चाहिँ दाजु, जुन लाजरसलाई चाहिँ प्रभु यीशु ख्रिस्टले मृत्युबाट फेरि पनि बौरी उठाउनु भएको थियो, त्यही मेरी एट बेथानी। त्यो घटना पनि मङ्गलबार घटेको छ भनेदेखि। अनि यहुदा इस्करियोतले चाहिँ अब यहुदीहरूसँग गएर प्रभु यीशु ख्रिस्टलाई कसरी बेच्ने, कतिमा बेच्ने, मलाई यति दियो भनेर जुन एउटा प्रभु यीशुको जीवनको बारेमा पक्राउने विषयमा बार्गेन गरेको हामीले पाउँदछौँ। प्रभु यीशु ख्रिस्टलाई मङ्गलबारको दिन जुदासले यहुदा इस्करियोतले चाहिँ बेचिदिएको छ। त्यो घटना मङ्गलबार घटेको छ। यहुदा इस्करियोतले प्रभु यीशु ख्रिस्टलाई यहुदीहरूसँग बार्गेन गरेर चाहिँ अथवा मोलतोल गरेर चाहिँ धोका दिएको दिन मङ्गलबार। अनि त्यसपछि बुधबार यसलाई चाहिँ अब हामीले माउन्डी थर्सडे पनि भन्नुमा चाहिँ यो दिन चाहिँ प्रभु यीशुले आफ्नो चेलाहरूसँग बसेर पास ओभर निस्तार चाड मनाउनु भएको, जुन निस्तार चाडलाई अहिले एउटा प्रभु भोजको रूपमा चाहिँ हामीले त्यो विधिलाई चाहिँ अभ्यास गर्छौँ। त्यो घटना चाहिँ बिहिबार घटेको हो। अनि त्यसपछि प्रभु यीशु ख्रिस्टले आफ्नो चेलाहरूको गोडा धुनुभएको घटना यहुन्ना 13 मा हामी पाउँदछौँ। अनि प्रभु यीशुले त्यही दिन बिहिबारकै राति जुन प्रभु भोज अगाडि चाहिँ आफूले सबै चेलाहरूको गोडा धोइदिएर चाहिँ टाउले पुछिदिएर चाहिँ अनि एउटा निस्तार चाड मनाउनु भएको घटना, अनि गेतसेमनीको बगैँचामा गएर प्रार्थना गर्नुभएको घटना, यो चाहिँ थर्सडे जुन दिन उहाँले चाहिँ प्रार्थना गर्नुभयो राति साँझमा गएर आफ्नो चेलाहरूलाई चाहिँ राखेर चेलाहरू मस्त निदाएका छन्। प्रभु भोज के अरे पास ओभर निस्तार चाड उनीहरूले मनाएका छन्। अनि प्रभु यीशु ख्रिस्ट चाहिँ त्यो दुःखलाई याद गर्दै त्यो आउने क्रुसको पीडालाई याद गर्दै मलाई थाहा छ के हुन्छ भन्ने विषयमा। अनि जब उहाँले प्रार्थना गर्नुभयो पितासँग हुन सक्छ भनेदेखि यो कचौरा मबाट हटाउनुहोस्, त्यति धेरै कष्टबाट उहाँ जाँदै हुनुहुन्थ्यो। अनि त्यो कष्टको जुन यद्यपि त्यो इमेजिन पनि उहाँले गर्दाखेरि उहाँको जुन पसिनाहरू छन् त्यो पसिनाबाट चाहिँ रगत भनौँ न, त्यो पसिना निस्किनु पर्ने ठाउँमा रगतको थोपा चाहिँ निस्केको खसेको
घटना हामी पाउँदछौँ। अनि त्यो घटना गेत्सेमनीको बगैँचामा थर्सडे अथवा बिहिबार घटेको थियो भनेदेखि फ्राइडे चाहिँ धेरै कुराहरू भएको छ। शुक्रबार चाहिँ है यो सबै यहाँनिर अब चेलाले धोका दिनको लागि धोका दिइसकेको छ, बेचिसकेको छ। अब निस्तार चाडको निम्ति अब थुमा एकदमै तयार भएको छ, निस्तार चाडको निम्ति, बलिको निम्ति। हेर्नुहोस् है त, अब सधैँको निम्ति, सबैको निम्ति। अनि हुनसक्छ भने कचौडा हटाइदिनु, त्यति धेरै पीडाबाट उहाँ जाँदै हुनुहुन्थ्यो। अनि फ्राइडे शुक्रबार के भयो, उहाँलाई क्रुसमा चाहिँ टाँगिएको दिन। अनि यो प्रार्थना गरेर आउने बित्तिकै के भयो भनेपछि गेत्सेमनीको बगैँचामा प्रार्थना गरिआइसकेपछि ही बिट्रेड, उहाँलाई चाहिँ एकदमै धोका दियो। त्यसपछि यहुदाले चाहिँ के गर्छ, आएर चाहिँ यीशु ख्रिस्टलाई चुम्बन गर्छन्। चुम्बन गरेर चाहिँ इसारा गरेको, अब कुन चाहिँ हो प्रभु यीशु ख्रिस्ट भन्दाखेरि चाहिँ अब गएर प्रभु यीशु ख्रिस्टलाई चाहिँ यहुदाले चुम्बन गरिसकेपछि अरूले थाहा पाउँछ र प्रभु यीशु ख्रिस्टलाई उनीहरूले चाहिँ एरेस्ट गरेको, गिरफ्तार गरेको घटना हामी त्यहाँ पाउँदछौँ। अनि त्यसपछि गिरफ्तार गरिसकेपछि चाहिँ यो अन्नास भन्ने ठाउँमा लगेर चाहिँ केरकार गरेको है। त्यसपछि अब गएर कैफासकोमा लगेको, अनि अघि नै भने उनीहरूको यो पञ्चायतमा लगेको, न्याय गर्ने ठाउँमा लगेर चाहिँ प्रभु यीशु ख्रिस्टको केरकार गरेको छ। अनि पत्रुसले प्रभु यीशु ख्रिस्टलाई यहाँनिर क्रुसमा त्यो गर्दै गरेको क्रममा चाहिँ अब इन्कार गरेको, 3 पल्ट इन्कार गरेको फ्राइडे नै हो। अनि यीशु ख्रिस्टलाई त्यहाँनिर दोषी ठहराइयो। अनि त्यही दिन शुक्रबार नै यहुदा इस्करियोतले के गरेको छ, सुसाइड गरेको छ। धेरैपल्ट हामी कन्फ्युज हुन्छौँ। अब कतिखेर चाहिँ यहुदा यो जुन इस्करियोती थियो त्यसले चाहिँ आत्महत्या गर्यो त कहिले मर्यो भने त्यही दिन शुक्रबारको दिनै यहुदाले पनि गएर चाहिँ झुन्डिएर ऊ मरेको छ। अनि त्यति नै खेर अब प्रभु ख्रिस्टको चाहिँ ट्रायल अब फेरि पनि अब त्यहाँनिर अब छानबिन त्यहाँ गरिएको छ। हेरोदकोमा लगियो, पन्तियस पिलातसकोमा लगियो, फेरि फर्काएर चाहिँ अब फेरि पन्तियस पिलातसले पनि के अरे हेरोदले पनि पन्तियस पिलातसकोमै पठाइदियो। अनि त्यसपछि प्रभु ख्रिस्टलाई चाहिँ एकदमै त्यहाँनिर थुक्ने, कुट्ने, पिट्ने होइन निन्दा गरेर चाहिँ क्रुसमा चढाएर चाहिँ मारेको घटना, जब मन्दिरको जुन पर्दा च्यातिएको घटना, अनि उहाँलाई चाहिँ लगेर क्रुसमा के अरे गाडिएको घटना त्यहाँ देख्दछौँ। सबै घटना चाहिँ फ्राइडे, त्यसपछि स्याटरडे उहाँ च्यानमै रहनुभयो। अनि सन्डेको दिन चाहिँ जिजस रेज फ्रम डेड, अनि आइतबार चाहिँ उहाँ फेरि पनि मृत्युबाट बौरी उठ्नु भएको छ। यो 7 दिनमा विभिन्न प्रकारको। अनि यो घटनालाई हेर्दाखेरि उहाँको ट्रायलको विषयमा चाहिँ यो अलिकति महत्त्वपूर्ण ठाने मैले 6 पल्ट उहाँको चाहिँ ट्रायल्स छानबिन भएको छ प्रभु ख्रिस्टको। 3 पल्ट यहुदी धर्मगुरुहरूको बिचमा, अनि 3 पल्ट चाहिँ यो के भन्छ रोमन सिभिल ट्रायल्स, रोमी सरकारहरूको बिचमा सरकारी तौरले पनि उहाँको चाहिँ छानबिन भएको छ र धार्मिक तौरले पनि उहाँको चाहिँ छानबिन भएको छ। प्रभु यीशु चाहिँ गलत हो कि होइन त भन्दाखेरि के हुन्छ यहाँनिर, यो जुन जति पनि यो रिलिजियस वेबाट छानबिन गर्दाखेरि सबै धर्मगुरुहरूले के भन्छन्, अन्नासकोमा लगियो है, त्यो मान्छे के छ, यो आफूले मसिह भन्छ, यसले चाहिँ ब्लेसफेमस, परमेश्वरको यसले घोर निन्दा गरेर चाहिँ यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने चाहिँ अन्नासले पनि त्यही निर्णय सुनाउँछ। डिसिजन के हुन्छ, एक्सिक्युट, उसलाई मारिदिँदा हुन्छ, मृत्युदण्ड दिँदा हुन्छ। फेरि गएर यो काइफासकोमा लगेको छ, उसले पनि के गर्छ, उसले चाहिँ प्रभु यीशु ख्रिस्टले चाहिँ आफूलाई मसिह भनेको कारणले गर्दाखेरि र प्रभु यीशुको परमेश्वरको पुत्र भनेको कारणले गर्दाखेरि घोर परमेश्वरको अपमान गरेका छन्, त्यसले गर्दाखेरि मृत्युदण्ड दिनुपर्छ, एकदम दोषी नै उसले चाहिँ घोषणा गरिन्छ। तेस्रो ट्रायलमा पनि, तेस्रो मुद्दामा पनि सभामा सबै मानिसको बिचमा अब न्याय गर्दाखेरि मानिसहरूले के भेट्टाउँछन्, यहुदीहरूले प्रभु ख्रिस्टलाई यो मान्छे दोषी, यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर नै निर्णय गरेका हामी पाउँछौँ। अनि रोमीहरूको सरकारको अब सरकारी तौरबाट अब पुजारीहरूले मात्र निर्णय गर्दा भएन, तर सरकारले पनि गर्नु पर्यो, सरकारी तौरबाट पनि जानु पर्यो। सरकारी तौरबाट जाँदाखेरि चाहिँ सिभिल ट्रायल, जुन नागरिक जुन मुद्दा मामिलाको लागि चाहिँ अब पहिला पन्तियस पिलातस त्यो ठाउँको चाहिँ बडा हाकिम, अहिले मेयर भनौँ न, अहिलेको यो उसको अनुसार कुरा गर्दाखेरि मेयरकोमा लगे पन्तियस पिलातसको। पन्तियस पिलातसले पनि भने यो मान्छेको के गल्ती मैले चाहिँ भेटाइनँ। सरकारले हेर्नुहोस् है त,
आफ्नै मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई अब यो मान्छे दोषी भनेर यसलाई मार्नुपर्छ भन्ने निर्णय गरे। तर धेरैपल्ट हामी सरकार भन्छ होइन, यद्यपि त संसारको मान्छे मूर्ति पूजा गर्ने मान्छेले पनि प्रभु यीशुलाई छानबिन गर्दाखेरि कुनै पनि दोष भेटाउनु भएन है। अब कुनै पनि दोष नभेटाइसकेपछि अब त्यो धर्म के अरे यो यहुदीहरूले एकदमै जबरजस्ती गरे, होइन यसले गल्ती गरेको छ, यसले चाहिँ के अरे आफूले आफूलाई राजा भन्छ, आफूले आफूलाई चाहिँ पोलिटिकल्ली राजनैतिक तौरले पनि प्रभु यीशु ख्रीष्टलाई अप्ठ्यारोमा पार्नको निम्ति धेरै षड्यन्त्रहरू उनले गरेका छन्, र पनि पन्तियस पिलातसले कुनै पनि गल्ती भेटाउँदैन। त्यसपछि कहाँ लान्छन् उनीहरूले? हेरोदकोमा। अब मेयरभन्दा अलिक ठुलो को भयो भन्दा अब के भन्छ गभर्नर जस्तो भनौँ, अब गभर्नरकोमा लगियो हेरोद है। हेरोदकोमा लग्दाखेरि पनि हेरोदले पनि के भन्छ? आई हेभ फाउन्ड नो गिल्ट, भाइ मैले उसमा केही पनि दोषै देख्दिनँ प्रभु यीशु ख्रीष्टमा, तिमीहरूले किन चाहिँ होइन उनलाई दोषी बनाउँछौ? अब छानबिन गर्दै जाँदाखेरि कुरा गर्दै जाँदाखेरि उसले पनि केही पनि दोष भेट्टाउँदैन। यद्यपि हेरोदले पनि अनि अन्तिममा तेस्रो पल्ट फेरि हेरेर के भन्छ? फर्काएर जुन लोकल जुन मेयर छ, लोकल जुन नेता छ, त्यो लोकल नेताले नै जे गर्छ त्यसले नै निर्णय गर्छ भनेर फेरि फर्काएर चाहिँ कहाँ ल्याउन लाउँछन्? प्रभु यीशु ख्रीष्टलाई फर्काएर फेरि पन्तियस पिलातसकोमै आउँछन् उनीहरू। ल अब हेरोदले के भन्छ? तपाईँले न्याय गरिदिनु पर्यो, तपाईँले नै निर्णय गर्नु पर्यो। अन्तिममा भिडको कारणले गर्दाखेरि यति हुन्छ त्यो बेलामा भिडले मान्छेको दबाब होइन। यद्यपि पन्तियस पिलातस र हेरोदले छानबिन गर्दाखेरि पनि कुनै पनि गल्ती प्रभु यीशु ख्रीष्टमा पाउँदैनन्, र पनि मान्छेहरूको भिडको कारणले गर्दाखेरि चाहिँ बरु बारब्बालाई, यद्यपि पन्तियस पिलातसले त प्रभु यीशुलाई बचाउनको निम्ति होइन त्यो एउटा मौका नि दिनुहुन्छ, यस्तो यस्तो ठाउँमा अब यो जुन ठाउँ यो समयमा चाहिँ छोडिनुपर्छ। कुनलाई तिमी भन्दाखेरि अब मान्छेहरूले चाहिँ प्रभु यीशुलाई चाहिँ क्रुसमा टाँग, बरु बारब्बालाई चाहिँ छोडिदियो, रिहा गरिदियो भन्ने माग गरेको कारणले गर्दा पन्तियस पिलातस पनि ती मान्छेहरू देखेर वाक्कै भएर अब यो निर्दोष व्यक्तिको रगत चाहिँ ममा नपरोस् भने उसले के गर्छ? हात धोएर चाहिँ म यो निर्दोष व्यक्तिको होइन मृत्युमा मेरो कुनै पनि हात छैन भनेर उसले आफूले के गर्छ? पन्छाएर चाहिँ जे गर्छ गर भनेर चाहिँ यहुदीहरूको हातमा बरब्बा जुन डाकुलाई छोडेर प्रभु यीशुलाई चाहिँ मृत्युको निम्ति अथवा सजायको निम्ति चाहिँ छोडिदिनुहुन्छ। कति दुःख लाग्दो घटना छ हेर्नुहोस् है त। अनि हाम्रो आत्मिक जीवनलाई, हाम्रो मण्डली, हामी जुन सेवाकाईको क्षेत्रलाई पनि यो घटना हेर्दाखेरि धेरैपल्ट के हुन्छ भनेदेखि एउटा पास्टर विरुद्धमा अर्को पास्टर हुन्छ। यद्यपि विश्वासीको बिचमा पनि एउटा मण्डलीको विरुद्धमा अर्को मण्डली हुन्छ। विश्वासी हो, हामी एउटै परमेश्वरलाई आराधना गर्ने मान्छेहरू हौँ। त्यो गलत छ, त्यो खत्तम छ, त्यो मण्डली त यस्तो त्यस्तो, मेरो मण्डलीमा हामी राम्रो मण्डली हो, हामी साँचो शिक्षा दिने मण्डली हो। फलाना पास्टर यस्तो छ, ढिस्काना व्यक्ति त यस्तो छ होइन, फलाना पास्टर त यस्तो पो गर्छ, ढिस्कानाले त यस्तो पो गर्छ होइन। अनि आफ्नै मान्छेहरूले, आफ्नै जातिहरूले प्रभु ख्रीष्टलाई यो मान्छेले पाखण्डी, यो मान्छेले आफूलाई अब ईश्वर भनेर भन्छ, परमेश्वरको पुत्र भनेर भन्छ, आफूले आफूलाई मसीह भनेर भन्छ, आफूले आफूलाई यहुदीहरूको राजा भनेर भन्छ, यसलाई मार्नुपर्छ। अनि धेरैपल्ट हामी विश्वासीहरू पनि, हाम्रो मण्डली पनि, अनि हामी पास्टर अगुवाहरू पनि आफ्नै मान्छेहरूद्वारा, आफ्नै विश्वासीहरूबाट, आफ्नै चर्चहरूबाट र आफ्नै दाजुभाइ दिदीबहिनी इसाईहरूबाट नै यसरी बारम्बार क्रुसमा टाँगिनु परेको छ। यो हाम्रो निम्ति एउटा ठुलो चुनौतीको विषय हो। अनि जब संसारको मान्छेले हेर्छ है, हाँस्छ है, के गरेको यो विश्वासीहरू है, यो क्रिस्टियानीहरू के गरेको? एउटाले अर्काको विरुद्धमा यस्तो भन्छ, एउटा पास्टरले अर्को पास्टरले यस्तो भन्छ, एउटा मण्डलीले अर्को मण्डलीले यस्तो भन्छ है। अब हाम्रो बिचमा न्यायकर्ता, न्याय गर्ने को हुन्छन्? हामी जब विश्वासतिर लड्छौँ भनेदेखि हाम्रो निम्ति न्याय गर्ने को हुन्छ भन्दाखेरि विश्वास नगर्ने अक्रिस्चियनहरू। त्यो जस्तो दुःखदायी कुरो हाम्रो निम्ति के हुन सक्छ र है? त्यो जस्तो लाज मर्दो कुरो हाम्रो निम्ति के हुन सक्छ जब विश्वास नगर्ने मान्छेले हाम्रो न्याय गरेर चाहिँ तिमी ठिक छौ,
तिमी बेटी छ भन्ने कुराको न्याय गर्न त्यो अवस्थासम्म हामी पुग्नु भनेको चाहिँ हाम्रो निम्ति एउटा लाजको विषय हो, अपरिपक्वताको विषय हो। प्रभु येशूलाई पछ्याउँदा हामीले आफूलाई परिवर्तन नगरेको अवस्था हो त्यो चाहिँ। अनि आफ्नै मान्छेले, आफ्नै विश्वासीले अथवा एउटा विश्वासी दाजुभाइले, विश्वासी दिदीबहिनीले अर्को विश्वासी दाजुभाइलाई दिदीबहिनीलाई क्रुसमा चढाउनुको अवस्था यो चाहिँ। जसरी आफ्नै यहुदीहरूले, आफ्नै कुलले, आफ्नै मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई, मसीहलाई, यद्यपि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, क्रुसमा चढाउनु जस्तो घटना हो त्यो चाहिँ। त्यो हाम्रो निम्ति अति नै एउटा चुनौतीको विषय हो। हामी धेरै नजाउँ, रेजरेक्सन त्यसपछि उहाँको चाहिँ पुनरुत्थानको कुरा आउँछ। नेक्स्ट क्लासको लागि अलिकति अब आउने समयको जुन दिन हामी भ्याउँछौँ अथवा प्रभुको इच्छा भनेदेखि जुन अझै पनि यो मत्तीको सुसमाचारमा चाहिँ हामीले यो 4वटा 5वटा कुरालाई हेर्छौँ, त्यसपछि मत्तीको सुसमाचार हामीले अन्त्य गर्छौँ। सबैभन्दा पहिला मत्तीको सुसमाचारको मेन कुरा हामीले चाहिँ अब नेक्स्ट क्लासमा, आउँदो क्लासमा हेर्ने कुरा चाहिँ ग्रेट टिचिङ्स, ग्रेट प्रायोरिटी, हामीले ग्रेट कमान्डमेन्ट र ग्रेट कमिसनको बारेमा त थाहा नै छ हामी सबैलाई प्राय। महान कार्य र महान आज्ञाको विषयमा त हामीलाई सबैलाई थाहा हुनुपर्छ। तर त्योभन्दा पनि 5वटा कुराहरू, प्रभु यीशुको ग्रेट टिचिङ्स, प्रभु यीशु ख्रीष्टको ग्रेट प्रायोरिटी, अनि उहाँको ग्रेट कमान्डमेन्ट, उहाँको ग्रेट कमिसन, र अन्तिममा हामीले याद गर्नुपर्ने चाहिँ गेट सिरियस। यो 5वटा बुँदाको विषयमा चाहिँ हामीले अब आउने पछिल्लो क्लासमा हामी हेर्नेछौँ। आजलाई चाहिँ हामी मत्तीको जुन सुसमाचारमा उल्लेख भएका घटनाहरूको बारेमा अथवा शिक्षाको बारेमा चाहिँ यत्तिकै हामी राख्छौँ र बाँकी समय फेरि पनि म सञ्चालक दाजुलाई दिन चाहन्छु। धन्यवाद तपाईँ सबैको एटेन्सनको निम्ति।